डेस्टिनी क्रिएसन र एनआरएनए जापानको आयोजनामा टोकियोको सिबा पार्कमा तीज फेस्टिभल 2019 सम्पन्न भएको छ। सेप्टेम्बर 1 तारिक बिहान 10 बजेदेखि साँझ 7 बजेसम्म चलेको साङ्गीतिक तीज फेस्टिभलमा नेपालका राष्ट्रिय कलाकारहरू बद्री पङ्गेनी, पशुपति शर्मा, रमेश राज भट्टराई, सम्झना भण्डारी, मन्जु पौडेल र प्रताप दासको प्रस्तुति रहेको थियो। व्यस्त सहर टोकियोको टोकियो टावर नजिकै रहेको सिबा पार्कमा जापानमा रहेका नेपालीहरूको बाक्लो उपस्थिति रहेको थियो भने नेपालको बारेमा रुचि राख्ने जापानिज, भारतीय, कोरियन र चिनिया नागरिकहरूको समेत उपस्थिति रहेको थियो। कार्यक्रमको प्रायोजन जापानको एक प्रमुख रेमिटान्स कम्पनी सिटी एक्सप्रेस मनी ट्रान्सफरले गरेको थियो। स्यामसुङसँगको सहकार्यमा स्टल भिजिट गर्ने नेपाली नागरिकहरूमध्ये 5 जनालाई लक्की ड्र मार्फत 32 इन्चको आकर्षक स्यामसुङ टेलिभिजन पुरस्कारको व्यवस्था समेत गरिएको थियो। टोकियोमा भएको तीज फेस्टिभल 2019मा उपस्थित भएर सिटी एक्सप्रेस मनी ट्रान्सफरको स्टलमा पुगी टिकट लिएका मध्ये गोला प्रथाद्वारा कलाकारहरू बद्री पङ्गेनी लगायतका गायकहरूले विजेताहरूको नाम घोषणा गरेका थिए। लक्की ड्र मार्फत अस्मिता सुवेदी, अम्बिका पन्त, अनिता गुरुङ, शान्ति बस्नेत र सम्झना थापाले 5 वटा टिभी जित्नुभएको थियो। विजेताहरूले इच्छाएको व्यक्तिले नेपालमा स्यामसुङ टेलिभिजन प्राप्त गर्नेछन्। प्रायोजक सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानले स्यामसुङसँगको सहकार्यमा सिटी एक्सप्रेसबाट पैसा पठाई नेपालमा स्यामसुङ टिभी खरिद गर्दा समेत विशेष छुटको व्यवस्था गरिरहेको छ। स्टल भिजिट गर्नु होला। सँगसँगै जापान रिक्रुटमेन्ट ग्रुप पनि यहाँको साथमा छ। सँगसँगै अन्य थुप्रै स्वागत तीज फेस्टिभलमा सिटी एक्सप्रेस पनि प्रायोजकको रूपमा हामी उपस्थित भएका छौँ यहाँ। र हामी चाहिँ सिटी एक्सप्रेस र स्यामसुङको सहकार्यमा आज हाम्रो स्टल भिजिट गर्ने 5 जना लक्की कस्टमरहरूलाई चाहिँ 5 वटा स्यामसुङ टिभी उपहार प्रदान गर्दैछौँ। 32 इन्चको स्यामसुङ टेलिभिजन यहाँ हाम्रो सिटी एक्सप्रेस काउन्टर भिजिट गर्ने कस्टमरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सिटी एक्सप्रेसबाट रेमिट्यान्स गरिसकेको पैसाले यदि टिभी पर्चेस गर्नुभयो भने अब डिस्काउन्ट गरेर प्राप्त गर्न सक्नुहुनेछ। त्यसको इन्फर्मेसन पनि हामी काउन्टरबाट दिइरहेका छौँ। हाम्रो फेसबुक लाइक गर्नु होला, फेसबुकमा पनि हामीले यसको अपडेट गर्न चाहन्छौँ। मेरो प्रिय भाइ, आजको आकर्षक हामी सबैका सर्वप्रिय कलाकार बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए। केही समयपछि आज तपाईँहरूले यति भर्सटाइल कलाकारहरूलाई भेट्नु भएको छ। प्रताप दास हामीसँग हुनुहुन्छ, रमेश राज भट्टराई, बद्री पङ्गिनी, पशुपति शर्मा, सम्झना भण्डारी लगायतका धेरै कलाकारहरूको प्रस्तुति रहनेछ। धैर्यताको बात नटुटोस्, हामी एक एक प्रस्तुतिहरू तपाईँहरूको माझमा राख्नेनौ। अहिलेलाई खै त बाबा बुझेको कुराबारीलाई यसमा चाहिँ तपाईँले मात्रै रेमिटान्स गर्ने हो। रेमिटान्स गर्दा जति सेवा शुल्क लाग्छ त्यही बराबरको अमाउन्ट मात्रै लाग्ने। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि, हामीले तपाईँको घर नजिकको इलेक्ट्रोनिक सपसम्म हामीले पुर्याउँछौँ र त्यहाँबाट घरसम्म तपाईँको घरसम्म लाने जिम्मेवारी चाहिँ तपाईँको आफ्नै हुन्छ। र यसको 2 वर्ष वारेन्टी भएको हुनाले चाहिँ म ढुकाउनुहोस् भन्न चाहन्छु। उसको तर्फबाट दिने हो, त्यस कारण स्यामसुङ सिटी एक्सप्रेसको अफर प्राइस छ त्यही बराबरको अमाउन्ट मात्रै रेमिटान्स गरे पुग्छ। ダンスのあゆるさんです、続いてもう1曲だけ、オープニングで通していただきます、今日はですね本当に素敵なシャリー Very nice, so very nice 私も今日シャリーを着させていただいておりますが、
ティージということで今日はもう一曲歌いたいと思います。今日はですねもう一人スペシャルゲスト愛ちゃんを、お呼びして皆さんの知ってる曲を歌わせてください。レッサーフィリリー सबै सबैलाई म बद्री पङ्गरीको तर्फबाट यो प्योर पालपाली ढाका टोपी र दौरा सुरुवाल सहितको नमस्कार छ सांगीतिक अभिवादन छ यहाँहरू सबैलाई तीजको धेरै धेरै शुभकामना छ थ्याङ्क यू सो मच पुनै पटक जापानमा त्यो पनि टोकियोमा उभिएर यहाँहरूमा केही गीतहरू सुनाउने यहाँहरूसँग रमाइलो गर्ने जुन अवसर मिलेको छ त्यो अवसरको लागि म सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु विशेष गरी डेस्टिनी क्रिएसन र एनआरएनए जापान परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र राष्ट्रिय लोक तथा दौर्गिक प्रतिष्ठान नेपाल लगायत सम्पूर्ण सङ्घ संस्था र सबै दाजुभाइ दिदीबहिनीहरू पत्रकार साथीहरू सबैलाई सम्झिँदै सम्झिँदै म यहाँहरूमा मेरा केही गीतहरू सुनाउने अनुमति चाहन्छु प्लिज तपाईँहरू नाच्न तयार हुन्छ म धेरै कुरा गर्दिनँ यो जापान अलि गाह्रो ठाउँ हो मेरो लागि चाहिँ आउन अलि गाह्रो हुन्छ यसो आउन खोज्यो तगारो लाग्छ फेरि आउन खोज्यो तगारो लाग्छ बल्ल बल्ल तगारो खुल्छ र यो यसपटकको तगारो खुलाइ चाहिँ अलि राम्रै भयो यदि धेरै दिदीबहिनीहरूलाई नचाहिने अवसर मिलेको छ
थैंक यू सो मच यहाँ सब सब धन्यवाद पशुपति शर्मा मंजू पौड़ रमेशराज भट्टराई प्रताप दास र समझना भंडारी हमी सब मिलकर तब नचाने जिम्मा लिया तर अलिक नाचना अलग अलग पछाड़ी नाच एक नंबर कलाकार बद्री पंगिनी दाई राष्ट्रीय लोकतंत्र प्रतिष्ठान अध्यक्ष होता बद्री पंगिनी दाई मंजू पौड़े रमेश भट्टराई मेरे आपके साथी समझना भंडारी मेरे भतीजी बत्तीस इंच को एलईडी टीवी को लकी ड्र करने क्रम में अब हमी छो रहा लगी म सिटी एक्सप्रेस का प्रतिनिधि स्टेज में बोला चाहूँ रंगसंगे लकी ड्र कूपन निकालदी होना का लगी राष्ट्रीय लोकद्वारी प्रतिष्ठान का अध्यक्ष एवं चर्चित लोकद्वारी गायक बद्री पंगिनीजूला स्टेज में आमंत्रण कर मैं स्टेज में आमंत्रण करम को आयोजक जिस को कारण मुख्यतः अरु जो जो जोड़ने भाग स्वायत्त जोड़ने भाग अरु एनआरएनए जापान जोड़ने भाग त्योभंदा अगाड़ी जसले यो कार्यक्रम को कल्पना गर्नुभयो म डेस्टिनी क्रिएशन का संपूर्ण मेम्बरला पनि अगाड़ी आने का अनुरोध गर्छु म असीम बस्नेत भाइलाई अगाड़ी आने का अनुरोध गर्छु म हाम्रो खरेलजीलाई कृष्ण खरेलजीलाई अगाड़ी आने का अनुरोध गर्छु म अनुसार छेत्री बहिनीलाई पनि अगाड़ी आने का अनुरोध गर्छु म सुरेश भाइलाई र आवास भाई सबैजनालाई म अगाड़ी आने का अनुरोध गर्छु उहाँहरुको अथक मेहनत र रात दिन को यो प्रयास पश्चात आज कार्यक्रम सफल भइरहेको छ म अगाडि आइदिनको लागि अनुरोध गर्छु असीम भाई अगाडि आउनुस् प्लिज असीम बस्नेत अगाडि आउनुस् र म तासी दाई एनआरएनए जापान का अध्यक्ष तासी दाईलाई पनि अगाडि आउनको लागि अनुरोध गर्छु जसको कारणले गर्दा उहाँहरु डेस्टिनी क्रिएशन को सोच अनि एनआरएनए जापान को साथ सहयोग र सम्पूर्ण अन्य सहआयोजकहरुको साथ र सहयोगले गर्दा पीस फेस्टिवल 2019 आज सफल भइसकेको छ कि के हो अर्को पटक फेरि तीज फेस्टिवल यस्तै हुन्छ कि हुँदैन के हो
यस तपाईहरु आउनु पर्छ र अर्को पटकको कार्यक्रमको पनि घोषणा सायद उहाँहरुले गर्नुहुन्छ आज अब हामी सिटी एक्सप्रेसको 5 वटा 32 इन्चको एलईडी टिभीको लकी ड्र घोषणा गर्दै छौ थ्यांक यू सो मच सिटी एक्सप्रेसलाई हाम्रो कार्यक्रमको मुख्य प्रायोजक बनिनु भएकोमा त्यस्तै गरी मैले देखिरहेको छु एडाइलबाट टासीवाङ दिलामाजी आउँदै हुनुहुन्छ त्यसले देवीलाल भण्डारीज्यू शिवप्रसाद पौडेलज्यू सरोज कुमार खत्रीज्यू अनिता गुरुङज्यू बुद्धिराज घिमिरेज्यू जनक विक्रम साईज्यू त्यसै गरी अनिल थापाज्यू सविता श्रेष्ठज्यू ललित भट्टचन्दज्यू दीपक कडेलज्यू सङ्गीता अधिकारज्यूलाई पनि म यति बेला स्टेटमेन्ट गर्न चाहन्छु आजको यो कार्यक्रम सफल पार्नको निमित्त यहाँहरू सबैले खेल्नुभएको योगदानको प्रति हामी नतमस्क छौँ आगामी दिनमा पनि जहाँ पनि नेपाली समुदायले विभिन्न प्रकारको तवरबाट हामीलाई सहयोग गरेर चाहिँ पूरा विश्वास पनि लिएका छौँ यस्तै गरी म स्टेजमा अब अरू कलाकारलाई पनि बोलाउँछु म आदरणीय पशुपति शर्माज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु सँगसँगै चर्चित लोकदोरी गायिका मन्जु पौडेलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु अर्का चर्चित गायक रमेश राज भट्टराईज्यू अर्का चर्चित गायक प्रताप दासलाई पनि म स्टेजमा बोलाउँछु सँगसँगै म बोलाउँछु सम्झना भण्डारीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु कृपया सबैजनाको संयुक्त प्रयास र संयुक्त यो सोच अनि यो योगदानले गर्दा आज 30 फेस्टिभल 2019 सफल भइरहेको छ त्यस्तै गरी मैले त्यो देखिरहेको छु आदरणीय दिदी अग्रज कालिका थापाज्यूलाई पनि म त्यो स्टेजमा बोलाउन चाहन्छु कृपया कालिका थापाज्यू जहाँकै हुनुहुन्छ स्टेजमा आइदिनु होला र अलिकति पछाडि बस्दिनु होला सबैजना समेट्ने गरी यो कार्यक्रममा सहभागी बनिदिनुको लागि अनुरोध गर्छु म यस कार्यक्रमको मुख्य प्रायोजक सिटी एक्सप्रेस नेपालमा पैसा पठाउने पहिलो र एकदमै भरपर्दो माध्यम भनेको सिटी एक्सप्रेस हो सिटी एक्सप्रेसबाट 5 वटा 32 इन्चको एलइडी टिभी प्राप्त गर्ने व्यक्तिको नाम अब यतिखेर लकी ड्रबाट निकाल्ने काम हुँदैछ म 5 जनालाई र म पहिलो भाग्यशाली व्यक्तिको नाम बद्री पङ्गेनज्यूले निकालिदिनका लागि म अनुरोध गर्छु बद्री पङ्गेन दाईलाई म अनुरोध गर्छु पहिलो भाग्यशाली व्यक्तिको नाम निकालिदिनका लागि म बद्री पङ्गेनज्यूलाई हार्दिक अनुरोध गर्छु बद्री दाई ओके पहिलो भाग्यशाली व्यक्तिको नाम बद्री दाई हजुरकै मुखबाट सुन्न चाहन्छु दाई प्लिज ओके बद्री दाईले मलाई जिम्मा दिनुभएको छ र पहिलो यो जसले 32 इन्चको एलइडी टिभी प्राप्त गर्नुभएको छ उहाँको टिकट नम्बर 09012093163 यो के हो नम्बर हो टिकट नम्बर 654 उहाँको नाम रहेको छ सम्झना तामाङ स्टेजमा आइदिनुको लागि म अनुरोध गर्छु र अर्को भाग्यशाली व्यक्तिको नाम निकालिदिनुको लागि म प्लिज अब कराकालाई दिउँ साथी यति बेलाको क्रममा उदाहरण प्रान्त कमिटीका संयोजक राकेश रुम्बाज्यूलाई पनि म मञ्चमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु जहाँ कहीँ हुनुहुन्छ राकेश रुम्बाज्यू मञ्चमा आइदिनु होला थ्याङ्क यू सो मच स्मिता सुविधीलाई बधाई छ र मन्जु पौडेललाई बधाई दिँदै अबको लक्की विनरको नाम निकाल्दै हुनुहुन्छ चर्चित लोकदोरी गायक पशुपति शर्माज्यूले दाई आफ्नो नाम निकाल्नु होला नारायण 32 इन्चको एलइडी मलाई घरमा चाहिएको पढ्नु ल आज सबै तिज भनेर लेडिजको मात्रै टिकट काटाएको हो टिकट नम्बर CTX408 टिकट नम्बर नाम पनि एबाट आउँदो रहेछ यहाँ मेरो पहिला गर्लफ्रेन्डको नाम र एउटै पर ल नाम चाहिँ अम्बिका पन्त यहाँलाई धेरै धेरै बधाई छ
धन्यवाद पशुपति शर्मा ज्यूलाई. अब रमेश राज भट्टराई ज्यूले अर्को एउटा लक्की विनर को नाम निकाल्दै हुनुहुन्छ र अर्को अब लास्ट एकजना बाँकी हुनुहुन्छ. त्योभन्दा अगाडि रमेश राज भट्टराईले नाम निकाल्दै हुनुहुन्छ र जो जसको नाम उद्घोष भएको छ तपाईँहरू यहाँ एभाइलेबल हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला. र चौथो टिकट पनि महिलाकै छ. टिकट नम्बर सिटिएक्स 618 शान्ति बस्नेत. यहाँलाई धेरै धेरै बधाई छ. थ्याङ्क यू. अन्तिम विनरको नाम निकाल्नको लागि म प्रताप दासलाई अगाडि आउनको लागि अनुरोध गर्छु. प्रताप दास यस मोटरसाइकल चढेर आइसक्नु भएको छ र पाँचजना भाग्यमानी विजेताको नाम चारजनाको नाम निकालिसकिएको छ. अब अन्तिम नाम प्रताप दासले निकाल्दै हुनुहुन्छ. प्रताप दासको हातबाट निकालिने त्यो व्यक्ति जसले प्राप्त गर्नेछ 32 इन्चको एलइडी टिभी, यो दसैँमा उहाँहरूको घरमा पुग्नेछ 32 इन्चको एलइडी टिभी जापानबाट फलानाले पठाइदिएको. यो निकालौँ कि अर्को निकालौँ? यो निकाल्नु. कसले भन्नुभएको छ कि? ओके, यो प्राइस चाहिँ के भएको छ? ओके, यो परेको छ पीबाटै आउँदो रहेछ प्रताप दासलाई. ओके, अनिता गुरुङ. ओके, अनिता गुरुङ टिकट नम्बर भन्नुपर्छ. ओके, 08040 त्यो फोन नम्बर हो नम्बर टिकट. ओके, CTX462 फेरि सुन्नुहोला, CTX462 नाम अनिता गुरुङ. मैले हुने भए त सबैलाई दिन्थेँ भर्ने जति गरी. हस्, धेरै धेरै धन्यवाद सम्पूर्ण कलाकारलाई र सिटी एक्सप्रेसलाई धेरै धेरै धन्यवाद पाँचवटा यो एलइडी टिभी स्पोन्सर गरिदिनु भएकोमा र सबैलाई धेरै धेरै धन्यवाद. अब हामी कार्यक्रमबाट बिदा माग्नेतर्फ लाग्दैछौँ. पक्कै पनि आजको यो माहौललाई प्रिय बनाउनको निमित्त विभिन्न तह र तर्काबाट हाम्रा साथ दिने तमाम आदरणीय अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ. तपाईँले काटेको टिकटबाट याद छ नेपाल जाने टिकट पनि प्राप्त गर्न सक्नुहुन्छ. त्यो भाग्यशाली विजेता को हुन्छ हामी एकैछिनमा तपाईँहरूलाई देखाउनेछौँ नेपाल जाने टिकट. प्लिज, धन्यवाद धन्यवाद. यो कार्यक्रमलाई परोक्ष प्रत्यक्ष रूपमा यहाँसम्म सहयोग गर्नुहुने जो जो जहाँबाट हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद. कार्यक्रमको अर्गनाइज गर्नुहुने एनआरएनए जापान अनि देश क्रिएसनलाई धेरै धेरै धेरैभन्दा धेरै आभार प्रकट गर्न चाहन्छु. र अन्त्यमा म एक मिनट मात्र लिन चाहन्छु, समय मलाई थोरै मात्रै टाइम दिनुहोला. टिकट नम्बर 462 अनिता गुरुङ हुनुहुन्छ. उहाँ यदि यहाँ हुनुहुन्न भने हाम्रो सिटी एक्सप्रेसमा ट्रान्सफरको केन्द्रीय कार्यालय सिनओकोमा आएर सम्पर्क गर्नुहोला. र अर्को व्यक्तिको नाम उच्चारण गर्न चाहन्छु. कुपन नम्बर 618 शान्ति बस्नेत हुनुहुन्छ, उहाँलाई पनि केन्द्रीय कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु. र अर्को टिकट नम्बर 408 अम्बिका पन्त हुनुहुन्छ, उहाँलाई पनि यदि यहाँ हुनुहुन्न भने सिटी एक्सप्रेसमा ट्रान्सफर जापानको केन्द्रीय कार्यालय सिनओकोमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु. र अर्को टिकट नम्बर हामीसँग छ 364, टिकट नम्बर 364 अस्मिता सुवेदी हुनुहुन्छ. अस्मिता सुवेदीजीलाई पनि सिटी एक्सप्रेसमा ट्रान्सफर जापानको केन्द्रीय कार्यालय सिनओकोमा आएर सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु. र लास्टमा अन्तिममा पाँचौँ विजेता हामीसँग हुनुहुन्छ, 654 टिकट नम्बर, टिकट नम्बर 654 सम्झना तामाङ, टिकट नम्बर 654 सम्झना तामाङ हुनुहुन्छ, उहाँलाई पनि हाम्रो सिटी एक्सप्रेस पनि यहाँ अनुमति माग्छौँ. र एकजना हामी भाग्यशाली विजेता आउनु भएको छ, भाग्यशाली विजेताको नाम अनिता गुरुङजी हुनुहुन्छ, उहाँलाई हामीले टिभीको फोटो अहिलेलाई टिभी चाहिँ नेपालमै आउँछ. ओके, अहिले उहाँलाई स्याम्पल पिस हस्तान्तरण गर्ने कार्यक्रम हुँदैछ र यो टिभी लिनको लागि तपाईँ केन्द्रीय कार्यालय सिलगढीमा आउनुहोला र नेपाल पनि पुग्छ यो राष्ट्रिय लोकजोली प्रस्थानका केन्द्रीय अध्यक्ष एवं चर्चित लोकजोली गायक बद्री पङ्गिनीज्यूबाट हाम्रा विजेता अनिता गुरुङज्यूलाई यो 32 इन्चको एलइडी टिभी हस्तान्तरण हुँदैछ. टिभी भने नेपाल पुग्छ.
पक्के पनि अघि मैले उद्घोष गरेको थिएँ कि तपाईले तपाई मध्ये कोही न कोही पक्के पनि नेपाल जाने भाग्य छ यो टिकटबाट। र जाँदा जाँदै अन्तिममा सिटी एक्सप्रेस पनि ट्रान्सफर आजसम्म युज गर्नुहुने जो जो हुनुहुन्छ उहाँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। गर्नुभएको छैन भने सिटी एक्सप्रेस पनि ट्रान्सफरको कार्यालयमा सम्पर्क गर्नुहुने लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र जाँदा जाँदै तपाईँहरूले अब विदेशमै बसी बसी नेपालमा सामसङ टिभी पठाउन सक्नुहुन्छ, त्यो पनि हामी डिस्काउन्टका साथ मार्फत सिटी एक्सप्रेस पनि ट्रान्सफर जापान मार्फत यहाँहरू सम्पूर्णलाई सिटी एक्सप्रेस पनि ट्रान्सफरको केन्द्रीय कार्यालयमा उद्घोष गरेको थियो आदरणीय मुद्धोरी गायक पनि हुनुहुन्छ वरिष्ठ गायक आदरणीय बद्री पङ्गिनीज्यूको हातबाट हामीले नेपाल जाने टिकट तपाईँहरू मध्ये भाग्यशाली कोही हुनुहुन्छ होला कृपया दुई मिनट धैर्य गरिदिनु होला। असीम बस्नेतज्यू आदरणीय अध्यक्ष कलाकारको हातबाट हामीले यो टिकट सुन्दैछौँ। सुमित चावलले हामीलाई प्रायोजन गरेको थियो यो कार्यक्रमका निम्ति पनि उसलाई आभार प्रकट गर्न चाहन्छौँ। र यो भाग्यशाली टिकट लिएर तपाईँ पक्कै पनि त्यो कार्यालयमा पुगेर नेपाल जान सक्नुहुनेछ नेपाल एयरलाइन्स प्रयोग गरेर। तपाईँको मुखार बिन्दुबाट यो नाम सुन्न चाहन्छु नम्बर यो नेपाल जाने हवाई टिकट प्राप्त गर्ने यो विजेता हुनुहुन्छ भाग्यमा विजेता जसको बाँकी नम्बर छ 1300 1300 1300